मैले जिन्दगीमा भोगेको कुरा तपाईँलाई सेयर गर्दा के तपाईँको मन रुन्छ? रुँदैन होला होइन। म पनि एउटा गाउँमा हुर्केको गरिब परिवारमा जन्मेको होइन मान्छे हो। कसैले भन्ला ए आज त कता छ यस्तो हावा कुरा गरिरहेको छ यस्तो गरिरहेको छ भन्छन् होला बालै खरार होइन। म रियल कुरा जो म माथि गर्छु नि त्यो कुरा म तपाईँहरूको माझमा सेयर 100% गर्छु। मेरो लाइफ स्टाइलले चाहिँ तपाईँको लाइफमा कुनै प्रभाव पर्छ भने तत्पर छ क्या। तपाईँ मेरो भिडियोहरू फुल वाच गर्दै जानुहोस्, सबै भिडियो हेरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अलि भिडियो मेरो रङ हुन्छ, जुन जीवनको रियालिटीमा घुमिरहेको छ नि त्यो सर्कल तपाईँलाई सेयर गर्ने गर्छु क्या होइन। त्यही भएर भिडियोहरू हेरिदिनु होला भन्ने चाहन्छु होइन। अनि गाउँमा के विदेशबाट आउँदाखेरि यति राम्रो पर्स हाल्ने टक्क पारेर सेन्ट पनि कस्तो के त्यो यस्तो गनाउने गनाउने भन्दा नि बास्ना आउने क्या होइन। त्यस्तो सेन्ट हालेर अनि पैसामा हुने गोजीमा यत्रो ठुलो पर्स हालेर जाने होइन। अनि आँखामा यत्रो कालो चस्मा लगाएर चट्ट पारेर जाने, गाउँमा पेट पनि यत्रो ठुलो 2 वर्ष बोके जस्तो भनेर जाने। मैले पनि त्यस्तै सोच्दै होइन। साला विदेशमा त पैसा धेरै हुँदो रहेछ, मैले पनि जानु पर्यो विदेश होइन भनेर भिजा स्टार्टिङ गरे, पासपोर्ट बनाइदिए, दार्चुला 2 चोटि गए। दार्चुला त्यो उसमा चाहिँ कहिलेतिर जन्म दर्तामा मिस्टेक भयो भने, कहिले तपाईँको चाहिँ त्यो के भन्छ आमा बाबुको नाम बिग्रियो भने दार्चुला 3 दिन दार्चुला धाए होइन। अनि वडामा सिफारिस गर्न गए त वडाको कहिलेकाहीँ अध्यक्ष नहुने, कहिले सचिव नहुने। मेरो कर्म खोटो त पहिलेदेखि नै। बाँकी भिडियो म बनाउँदैछु, यो पछिको होइन, यो नम्बर 1 भिडियो। बाँकी भिडियो चाहिँ तपाईँले म पर्सिनुभन्दा पूर्व प्रोसेसहरू चाहिँ गाउँघरबाट नि स्टार्ट हुन्छ, त्यो सबै म सेयर गर्छु। मेरो भिडियो प्रत्येक दिन आउने गर्छ। युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला पहिलो नम्बरमा। अनि टक्क भिडियो फुल वाच गरिदिनु होला। अलि लङ हुन्छ, सबै हेरिदिनु होला पनि भन्न चाहन्छु। थ्याङ्क यू सो मच।